यहाँहरूलाई पुनः स्वागत छ यो एपिसोडमा। अघिल्लो एपिसोडमा हामीले छलफल गरे अनुसार कुनै पनि एक्सपेरिमेन्टबाट प्राप्त हुने ऱ्यान्डम भेरिएबल भनेको के हो, ऱ्यान्डम भेरिएबलको जेनेरेट कसरी हुन्छ, त्यसको बेसिक कन्सेप्ट के हो र प्रत्येक ऱ्यान्डम भेरिएबलको करेस्पोन्डिङ प्रोबेबिलिटी कसरी निकाल्ने, त्यो प्रोबेबिलिटी फङ्सनको नाम हो प्रोबेबिलिटी फङ्सन। अनि ऱ्यान्डम भेरिएबल लाई रिप्रेजेन्ट गर्ने करेस्पोन्डिङ प्रोबेबिलिटी चाहिँ हाम्रो एफएक्सले रिप्रेजेन्ट गरेका थियौँ र त्यो ऱ्यान्डम भेरिएबलको भ्यालु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी एउटै टेबलमा डिस्प्ले गऱ्यौँ भने त्यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल बन्छ भन्ने कुरा चाहिँ हामीहरू अघिल्लो सेसनमा चर्चा गरेर त्यहाँसम्म हामीले पुर्याएका थियौँ। अब हामी चाहिँ हाम्रो कोर्स अनुसार हाम्रो यो च्याप्टरमा पढ्नुपर्ने तिनवटा स्पेसल टाइप अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनहरूको बारेमा छ। ती मध्ये पहिलो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको नाम हो बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। बाइनोमियल के हो यो र बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई कसले पत्ता लगाए, यो यसको कन्टेक्स्ट हाम्रो वरिपरि डेली लाइफमा कहाँ कहाँ होला, बाइनोमियलको इटिमोलोजिकल मिनिङ के हो भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ। र यो बाइनोमियल डिस्ट्रिब्युसन यो हाम्रो डेली लाइफमा धेरै त्यस्ता त्यस्ता एक्सपेरिमेन्टहरू छन् त्यो एक्सपेरिमेन्टलाई रिप्रेजेन्ट गर्ने ऱ्यान्डम भेरिएबल पनि छ। ऱ्यान्डम भेरिएबलको आधारमा हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि क्यालकुलेट गर्छौँ र त्यो खालको डिस्ट्रिब्युसनलाई हामी बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। र यो खालको डिस्ट्रिब्युसनलाई इलाबोरेट गर्ने, डेभलप गर्ने, म्याथमेटिकल कन्सेप्टको रूपमा अगाडि बढाउने काम ज्याकोब बर्नौलीले गर्नुभएको थियो र ज्याकोब बर्नौलीले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई एक प्रकारले डेभलप गरे हुनाले, यो खालको कन्सेप्ट डेभलप गरेको हुनाले उनकै क्रेडिटका आधारमा उनकै सम्मानमा यसलाई हामी बर्नौली डिस्ट्रिब्युसन पनि भन्ने गर्छौँ। तपाईँले कुनै कुनै ठाउँमा कुनै कुनै बुकहरूमा कति कति बर्नौली डिस्ट्रिब्युसन भनेको के हो भनेर त्यस्तो केही सुन्नु भएको छ, देख्नु भएको छ भने त्यसलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन नै हो भनेर पनि बुझ्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसन डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा डिफाइन हुन्छ, डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा डिफाइन हुने हुनाले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। किन त डिस्क्रिट, यहाँ हामी जिज्ञासा नै राख्नु भएको थियो। डिस्क्रिट भनेको कस्तो हो, फाइनाइट भ्यालुहरू रन गर्ने, फाइनाइट भ्यालु मात्रै हुने। अब तपाईँले एक्जाम दिनुभयो, म बाइनोमियलकै कुरा गर्छु, अब तपाईँले एक्जाम दिनुभयो भने त्यहाँ दुईवटा मात्रै अप्सन हुन्छ, कि तपाईँ पास हो कि तपाईँ फेल हो। यो दुईवटाभन्दा बढी अप्सन त पाउनुहुन्न, दुईवटा मात्रै अप्सन। तपाईँले नेक्स्ट विक पोखरा जाने योजना बनाउनु भएको छ भने त्यहाँ दुईवटा मात्रै अप्सन कन्सिडर गर्नुहोस्, अब कि तपाईँ त्यहाँ जानुहुन्छ कि तपाईँ त्यहाँ जानुहुन्न। तपाईँलाई त्यति साह्रो सन्चो छैन, कन्डिसन हेरेर तपाईँ हस्पिटल जाने सम्भावना पनि छ, तपाईँ हस्पिटल जान नपर्ने पनि हुनसक्छ। दुईवटा कन्डिसनहरूलाई अब कन्सिडर गरौँ होइन। अनि त्यति मात्रै हो र, तपाईँ अब पोर्ट खेल्दै हुनुहुन्छ अर्थात् कोइन फाल्दै हुनुहुन्छ, कोइनको कुरा गरौँ। तपाईँले कोइन फाल्दाखेरि त्यहाँ दुईवटा मात्रै अप्सन आउँछ, कि हेड आउँछ कि टेल आउँछ, त्योभन्दा बढी त आउँदैन। तपाईँले डाइसलाई फालिदिनु भयो भने, तपाईँले लुडो खेल्दाखेरि डाइस पल्टाउनुहुन्छ, तपाईँको मनमा यो यो आइदिए हुन्थ्यो भन्ने तपाईँको एक्सपेक्टेसन हुन्छ, तपाईँको डिजायर्ड आउटकम हुन्छ। त्यो छवटा मध्ये तपाईँले चाहेको केही न केही त 100% हुन्छ, होइन म केही नै चाहन्न भन्नुभयो त तपाईँले लुडो खेलेकै भन्नु मिल्दैन, किनकि तपाईँको एम इन्टेन्सन अपोजिसनको गोटी अनुसार तपाईँले कुनै न कुनै इभेन्टलाई तपाईँले फेभरेबल इभेन्ट बनाइदिनुहुन्छ। अनएक्सपेक्टेडली खेल्ने खेलाडीहरूको मनमा त्यो आउँछ, जुन तपाईँको इन्टेन्सनमा छ, तपाईँले चाहनु भएको छ, तपाईँको डिजायरमा छ, त्यस्ता खालका इभेन्टहरू जुन जुन पोइन्ट हुन् तपाईँले चाहेको कुरा हो, तपाईँले त्यही चाहनु भयो भने तपाईँ सक्सेस हुनुभयो, तपाईँले चाहेको आएन भने
तपाईँ फेलर हुनुभयो। सक्सेस र फेलरका आधारमा पनि तपाईँ जुनसुकै एक्सपेरिमेन्टलाई फेभरेबल र नन फेभरेबलको आधारमा दुईवटा मात्रै अप्सनमा क्लासिफाई गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ भने दुईवटा मात्रै अप्सनमा क्लासिफाई गरेर तपाईँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन गरिरहनु भएको छ भने त्यस्ता खालको डिस्ट्रिब्युसनलाई हामी बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। त्यही भएर बाई भनेको टु, नोमियल भनेको भेरिएबल। दुईवटा भेरिएबलमा दुईवटा अप्सनहरूमा मात्रै क्लासिफाई हुन सक्ने खालका एक्सपेरिमेन्टहरूलाई हामी बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको आधारमा अगाडि बढाउँछौँ र यस्ता खालको म्याथमेटिकल स्ट्याटिस्टिकल कन्सेप्टहरूलाई डेभलप गर्ने काम महान वैज्ञानिक, विशेष गरी वैज्ञानिक साइन्टिस्ट म्याथमेटिसियन जसले म्याथमेटिक्सका धेरै ब्रान्चहरूमा निकै राम्रा राम्रा आविष्कारहरू गरेका छन् ज्याकोब बर्नौलीले, क्यालकुलसका क्षेत्रमा, स्ट्याटिस्टिक्सका क्षेत्रमा, प्रोबेबिलिटीका क्षेत्रहरूमा धेरैतिर ज्याकोब बर्नौली भन्ने साइन्टिस्टले वा म्याथमेटिसियनले धेरै प्रकारको इन्भेन्सन गर्नुभएको छ। तिनै मध्येको एउटा महत्त्वपूर्ण इन्भेन्सनको नाम हो बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यसको आधारमा हामीले धेरै प्रकारका डेली लाइफका प्रब्लमहरूलाई हामी सल्युसन गर्ने प्रयास गर्छौँ। या त्यसैको आधारमा हामीले एउटा फिगर पनि प्रेजेन्ट गरेका छौँ। लेट्स कन्डक्ट एनी काइन्ड अफ एक्सपेरिमेन्ट एन्ड थिङ्क अबाउट वान टू अल्टरनेटिभ अप्सन एज बिलोज भन्यो नि। तपाईँले कोइन टोस गरिरहनु भएको छ भने तपाईँले कुनै पनि गेम सुरु गर्नको लागि हरेक ठाउँमा कोइन टोस हुन्छ नि। क्रिकेटमा बलिङ गर्नलाई गर्ने कि ब्याटिङ गर्ने कि भन्ने पनि त्यहाँ कोइन टोस जितेर हारे भन्ने कुरा हुन्छ। तपाईँ हामीले यो धेरै कुरा थाहा छ। फुटबलमा पनि सेन्टरबाट बल चलाउने कसले पहिला भन्नेमा त्यहाँ टस गरे हुन्छ, कोइन टस गरे हुन्छ। कोइन टस गर्दाखेरि हेड र टेलका कुराहरू आउँछन्, गाई र त्रिशूल भन्छन् नि हाम्रो नेपाली भाषामा चाहिँ। तीमध्ये दुईवटा मात्रै अप्सनका कुरा गर्नुहुन्छ कि तपाईँले चाहेको आयो भने तपाईँ सक्सेस हुनुभयो, तपाईँले नचाहेको आयो भने तपाईँ फेलर हुनुभयो। तपाईँले यसो डेली लाइफमा सोच्नुहोस्, आफ्नो डेली एक्टिभिटीहरूमा पनि यसो कन्सिडर गर्नुहोस्, दुईवटा अप्सनमा सबै कुराहरू चक्र घुमिरहेको हुन्छ दुईवटा अप्सनमा। अब कोरोना फेरि थर्ड वेभ आयो अरे भन्छन्, अब तिहार पछाडि फिजिकल क्लास लाग्ने भनेर धेरै कलेजहरूले सूचना पनि निकालेका छन् होइन। तर सम्भावना के छ? फिजिकल क्लास सुरु हुने सम्भावना नि छ, नहुने सम्भावना नि छ, भए सक्सेस नभए फेलर। जहाँ पनि अस्ति भर्खर एक्जाम दिएको, नाम निस्किने हो कि होइन थाहा छैन, लोकसेवाको एक्जाम दिए, शिक्षक सेवाको एक्जाम दिए, नाम निस्किने हो कि होइन थाहा छैन, ब्याङ्कको पनि त्यसरी दिएको थियो। दुईवटामध्ये एउटा अप्सन कि तपाईँको नाम निस्किन्छ कि निस्किँदैन, निस्के सक्सेस ननिस्के फेलर। सक्सेसलाई हामीले एउटा सक्सेसको प्रोबाबिलिटीलाई रिप्रेजेन्ट गर्नको लागि हामी स्मल पी प्रयोग गर्छौँ भने फेलरको प्रोबाबिलिटी रिप्रेजेन्ट गर्नको लागि स्मल क्यू प्रयोग गर्छौँ। तपाईँहरूले यहाँ पी र क्यू पनि देखिरहनु भएको छ हो। यस्ता धेरै अप्सनहरू, यस्ता धेरै एक्सपेरिमेन्टहरू, यस्ता धेरै डेली लाइफ एक्टिभिटिजहरू छन् जहाँ दुईवटा अप्सनमा हामी क्लासिफाई गरिदिन्छौँ। हामीले चाहेकोतिर छ भने त्यो सक्सेस, हामीले नचाहेको कुरा छ भने त्यो फेलर। सक्सेसको प्रोबेबिलिटी रिप्रेजेन्ट गर्ने भ्यालु भनेको स्मल पी र फेलरको प्रोबेबिलिटी रिप्रेजेन्ट गर्ने भ्यालु भनेको स्मल क्यू। यो सक्सेस र फेलरको बेसिसमा हामीले यी कुराहरू गऱ्यौँ। अब कस्तो हो त बाइनोमियल डिस्ट्रिब्युसनलाई चाहिँ कसरी डिफाइन गर्ने त? हाउ क्यान यु डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन? नोटेसन के हो, फर्मुला के हो? हामी एकचोटि फर्मुलामा जान खोजिरहेको छौँ है। तपाईँहरूलाई मैले अब के भने, ऱ्यान्डम भेरिएबलको कन्सेप्ट चाहिँ अब जुनसुकै डिस्ट्रिब्युसन पनि ऱ्यान्डम भेरिएबलमा डिफाइन हुन्छ। हामीले अघिल्लो सेसनमा पढेको त्यो ऱ्यान्डम भेरिएबल क्यापिटल एक्स थियो नि, हो त्यही ऱ्यान्डम भेरिएबल यो क्यापिटल एक्स र त्यो 0, 1, 2, 3 जस्तालाई रिप्रेजेन्ट गर्ने स्मल एक्स, हो तिनीहरूकै सेरोफेरोबाट हामी हाम्रो चर्चा अगाडि बढाउँदैछौँ। यहाँसम्म बुझ्नु भएको चाहिँ तपाईँसँग एउटा ऱ्यान्डम भेरिएबल छ, अब त्यो सम्झिनु होला। अनि तपाईँले चाहेको चाहेको फेभरेबल इभेन्टहरूलाई वा सक्सेसका आइटमहरूलाई रिप्रेजेन्ट गर्ने प्रोबेबिलिटी छ त्यो स्मल पी हो, र तपाईँले चाहँदै नचाहेको कुरालाई रिप्रेजेन्ट गर्ने अर्को फेलरको प्रोबेबिलिटी छ त्यसलाई हामी क्यू भनेर रिप्रेजेन्ट गर्छौँ। यसरी तिनवटा टर्महरूलाई हामीले मनन गऱ्यौँ। अब के हो त यो बाइनोमियल डिस्ट्रिब्युसन, डिफाइन कसरी गर्ने, यसको फर्मुला के हो, हामी यसलाई डेफिनेसनको रूपमा छलफल गरौँ। यहाँहरूले एकदमै बुझ्नुपर्ने कुरा के छ भने, यक्स बी अ डिस्क्रिट ऱ्यान्डम भेरिएबल भन्यो अप्टेन फ्रम सम एक्सपेरिमेन्ट। ल हेर्नुहोस् है,
तपाईँलाई त्यो अगाडि सेसनको कुराहरू पनि म यहाँ जोड्दै जोडिदिन्छु। कुनै पनि एक्सपेरिमेन्टबाट प्राप्त भएको रेन्डम भेरिएबललाई हामी क्यापिटल यक्सले रिप्रेजेन्ट गर्छौँ। हामीले एउटा पोइन्टलाई तिनचोटि फाल्दा आठवटा अप्सन आउँदाखेरि हेडलाई कन्सिडर गरेर पोसिबल भ्यालुहरू क्यालकुलेट गर्दा रेन्डम भेरिएबल यक्सको भ्यालु 0, 1, 2, 3 आएको थियो। हो त्यस्ता भ्यालुहरूलाई रिप्रेजेन्ट गर्ने एउटा रेन्डम भेरिएबल छ, त्यो जुनसुकै एक्सपेरिमेन्ट हुनसक्छ। रेन्डम भेरिएबलको नाम हो यक्स, अनि त्यसलाई डिस्क्रिट भनियो। डिस्क्रिट त किन भन्यो भने त्यसको भ्यालु फाइनाइट हुन्छ भनेर बुझ्नु छ हामीलाई, फाइनाइट हुन्छ। म अलिक तल गएपछि डिस्क्रिटको कुरा भन्छु तपाईँलाई सुन्नु भएको क्वेसन। रेन्डम भेरिएबल यक्स इज सेड टु ह्याभ अ बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। हो यही यक्स छ नि, रेन्डम भेरिएबल यक्स, यहाँ कर्सर घुमेको यो यक्स छ नि, यो यक्सलाई बाइनोमियल रेन्डम भेरिएबल कतिखेर भन्ने त भन्दा, यो यक्सका पोसिबल भ्यालुज भनेको दुईवटा मात्रै अप्सनमा क्लासिफाई हुन्छ, कि त सक्सेसमा कि त फेलरमा। भन्यो कन्सिस्टिङ जस्ट वान इट टू म्युचुअली एक्सक्लुसिभ आउटकम्स अफ द ट्रायल। हामीले एक्सपेरिमेन्ट गरेपछि टु म्युचुअली एक्सक्लुसिभ भन्यो, ट्रायल भन्यो, एक्स चाहिँ दुईवटामा मात्रै भयो है। किन थाहा छ? तपाईँले चाहेको आयो भने के हुन्छ? तपाईँले चाहेकै अप्सन आयो भने तपाईँले नचाहेको चाहिँ आउँदैन नि त। तर आउने सम्भावना के छ? सँगसँगै आउने सम्भावना चाहिँ, सँगसँगै आउने सम्भावना सक्सेस र फेलर दुइटैको छ। तपाईँले एक्जाम दिनुभयो नि, तपाईँले पास हुने र फेल हुने दुइटै अप्सनको लागि तपाईँले एउटै एक्जाम दिनुभएको। पास हुने एउटा एक्जाम दिनुभएको नि होइन, फेल हुने अर्को एक्जाम दिनुभएको नि होइन, एउटै एक्जाम दिनुभयो। तपाईँको त्यो पास र फेलको कुरा सँगसँगै छ क्या। सो विषय म्युचुअल्ली सँगसँगै भएका कुरा हो, परस्पर। तर तपाईँ पास हुनुभयो भने धरोधरमा फेल हुनुहुन्न, फेरि तपाईँ फेल हुनुभयो भने विद्या कसम पास हुनुहुन्न, ल यो त ग्यारेन्टी गर्नुहुन्छ। एक्सक्लुसिभ, पासले फेललाई एक्सक्लुड गरिदियो, फेलले पासलाई एक्सक्लुड गरिदियो। हो त्यस्ता इभेन्टहरू डिफाइन हुन्छन्, म्युचुअल्ली एक्सक्लुसिभ आउटकम हुन्छन्। त्यो भनेको एउटा सक्सेस हो, अर्को फेलियर हो हाम्रो अप्सनमा। भने हामीले कुनै पनि एक्सपेरिमेन्टलाई यन टाइम्स ट्रायल इन्डिपेन्डेन्टली ट्रायल गऱ्यौँ भने, यहाँ है यन इन्डिपेन्डेन्ट ट्रायल्स, वेन द एन इन्डिपेन्डेन्ट ट्रायल्स आर एक्सपेरिमेन्टेड, यति सुन्यो नि त, वेन द एन इन्डिपेन्डेन्ट ट्रायल्स आर एक्सपेरिमेन्टेड। अब त अगाडिको एक्जाम्पलमा हेर्नुहोस् त, वेन द थ्री इन्डिपेन्डेन्ट ट्रायल्स आर एक्सपेरिमेन्टेड, अर्थात् थ्री इन्डिपेन्डेन्ट क्वाइन्स आर एक्सपेरिमेन्टेड भन्यो। तपाईँले एउटा क्वाइनलाई तिनचोटि फाल्नुभयो भने पहिलाचोटि सर फालिदिनुभयो, त्यसको आउटकम थाहा पाउनुभयो। अनि दोस्रोचोटि आउँदा फेरि त्यसै गरी फाल्नुभयो, तेस्रोचोटि फाल्नुभयो भने त्यो क्वाइन तिनैचोटि इन्डिपेन्डेन्ट छ के, किनभने नि तपाईँले पहिलोचोटि फाल्दा हेड आयो भन्दैमा दोस्रोचोटि हेड नआउने भन्ने हुँदै हुँदैन, हेडै आउनु सक्छ। त्यही भएर त हाम्रो तिन त हेड पनि आएको थियो नि त, जे पनि आउनु सक्छ। आउन सक्ने आउटकमहरू फिक्स हुँदैनन्, जुनसुकै आउन सक्ने इक्वी प्रोबेबल स्पेसहरू छन् भने ती सबै एक्सपेरिमेन्टहरूको एन अर्थात् इन्डिपेन्डेन्ट ट्रायलहरू। यनचोटि अघि हामीले त्यहाँ तिनचोटि टोस गरे भएर त्यहाँ यनको भ्यालु थ्री भनेर सम्झिनु होला, तर हामीले थ्री मात्रै होइन, एउटा पानीलाई दसचोटि फाल्न सक्छौँ, बिसचोटि फाल्न सक्छौँ। अब त्यो यतिचोटि उतिचोटि किन भन्नु, यनचोटि फाल्छौँ, यन भने जति पनि हुनसक्छ। अनि हामीले अघि के चुज गरेका थियौँ, हेडलाई चुज गरेका थियौँ नि, हेडलाई चुज गर्नु कर्ता टेललाई गरेका थियौँ, टेल पनि गर्न सक्थ्यौँ। हो अघि हेड चुज गरेर जस्तै गरी तपाईँले अब सक्सेसलाई चुज गर्नुहुन्छ। जहिले नि प्रोबेबिलिटी भनेको सक्सेसको निकालिन्छ नि, फेल हुने कुरा त कसले गर्छ र? तर फेल हुने कुरा गर्दा गर्दै पास हुने कुरा पनि हुन्छन्, अनि पास हुने कुरा गर्दा गर्दै फेल हुने कुरा पनि हुन्छन् है। फेरि तपाईँको फेल हुने चान्स आयो भने, तपाईँले फेल हुने चान्स निकाल्नु भयो भने अटोमेटिकल्ली पास हुने चान्स पनि त्यहाँ आइसक्यो नि त। हन्ड्रेडबाट सब्ट्र्याक्ट गरिदिनु न, पर्सेन्टमा सँगसँगै आउँछ। भनेपछि तपाईँले यो स्मल यक्स हुन ल्यान्डम भेरिएबल चाहिँ सक्सेसको मान्नुभयो, हामीले अघि अघि हेडको पनि मानेको थियौँ भने, अब डेफिनेसन सुरु भयो। देन द प्रोबेबिलिटी बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ यक्स इज डिनोटेड बाई द सिम्बोल बी एक्स, सेमिकलनले छुट्याउँछौँ हामी त्यो एन कमा पी। बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको सिम्बोल बी स्मल एक्स
सेमिकोलन एन कमा पी यसलाई बाइनोमियललाई तपाईँले क्लियरली गर्नु भने यो हुन्छ होइन प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो भने तपाईँले यो मान्न पनि सक्नुहुन्छ पिएक्स इज इक्वल टु एक्स पछि हामी यो धेरै लामो लेख्दैनौँ यही लेखिन्छ अर्थात् तपाईँले अझ पिएक्स मात्रै लेख्न पनि सक्नुहुन्छ बाइनोमियलमा अन्त पनि त्यही हो तर बाइनोमियलको डेफिनेसन के हुन्छ पिएक्सको भ्यालु चाहिँ के हुन्छ भनेर मात्रै हामीले सोच्ने हो भने तपाईँले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई यो सिमुलले जनाउन सक्नुहुन्छ त्यसमा आउने भाइटल तिनवटा टर्महरू छन् यहाँ भ्यालुजहरू छन् एक्स भनेको के हो एक्स भनेको सक्सेसको नम्बर हो र बाइनोमियलमा हामी जहिले पनि जुनसुकैमा जहिले पनि सक्सेसको प्रोबेबिलिटी निकाल्छौँ है फेरि फेलरको निकाल्दैनौँ सक्सेसको आउने बित्तिकै फेलरको त अटोमेटिकली आउँछ तसर्थ हामीले सक्सेसलाई फोकस गरौँ अघि हामीले हेडलाई गरे जस्तै बी एक्स एक्स भनेको के हो नम्बर अफ सक्सेस नम्बर अफ सक्सेसको अर्थ तपाईँले डाइस फालिदिनु भयो डाइस फाल्दाखेरि तपाईँले चाहेको एक्का दुक्का तिन तपाईँले चाहनु ल चार र पाँच तपाईँले चाहनुभयो चार र पाँच तपाईँले चाहनुभयो भने तपाईँको सक्सेस भनेको दुई एक्स भ्यालु फोर र फाइभ हुने हो अनि तपाईँको अरू चाहिँ के भयो फेलरमा जाने हो तपाईँले त्यो दुईवटा आउने फोर र फाइभ आउने चान्स क्यालकुलेट गर्नुहुन्छ बाई द कन्सेप्ट अफ बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भने यो चाहिँ नम्बर अफ सक्सेस भनेर बुझ्नु होला यन चाहिँ के हो त भन्दा तपाईँले त्यो एक्सपेरिमेन्ट कतिचोटि इन्डिपेन्डेन्टली ट्राई गर्नुभयो कतिचोटि एक्सपेरिमेन्ट गर्नुभयो त्यो यन हो अनि त्यो पी चाहिँ के हो त भन्दा यो यक्सको अर्थात् यक्स प्रोबेबिलिटी अफ सक्सेस कति यो यक्स आउने चान्स कति छ त्यो चान्सको प्रोबेबिलिटी चाहिँ पी हो बी एक्स एन्ड पी वेयर यक्स इज द नम्बर अफ सक्सेस यन इज द नम्बर अफ इन्डिपेन्डेन्ट ट्रायल एन्ड पी इज द प्रोबेबिलिटी अफ सक्सेस भनेर डिफाइन गरिसकेपछि यसलाई हामी बिएक्स एन्ड पी भन्छौँ भने यसमा पनि यो यन र पीलाई हामी प्यारामिटर भन्छौँ प्यारामिटर बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर भन्छौँ र यसलाई कसरी डिफाइन गर्ने त भन्दा पिएक्स एन्ड पी यसको ठाउँमा हामीले यो पनि लेख्न सक्छौँ भनेर यहाँ इक्विभ्यालेन्ट मिनिङ भनेर यहाँ देखाएछौँ इज इक्वल टु सिएनएक्स कम्बिनेसन आयो है साथीहरू यहाँ हेर्नुहोस् है सिएनएक्स कम्बिनेसन सुरुमा पढ्ने कारण नै त्यही हो धेरै ठाउँमा प्रयोग भइरहन्छ सुरुमा राखेर त्यही भएर सिएनएक्स कम्बिनेसन त्यो भने के हो त भन्दा कम्बिनेसन अफ सिएनएक्सलाई के भन्छ हामी यनवटा आउटकमबाट यनवटा ट्रायलबाट यक्सवटा सिलेक्ट गर्ने भन्ने अर्थमा बुझा त हो सिएनएक्स अनि प्रोबेबिलिटी अफ सक्सेस पीको पावरमा चाहिँ यक्स हुन्छ यहाँ त्यसैको नम्बर हुन्छ सक्सेसकै नम्बर अनि प्रोबेबिलिटी अफ फेलरको पावर चाहिँ नम्बर अफ फेलरै हुन्छ यक्स चाहिँ सक्सेस हो भने जम्मा यन यक्स सक्सेस हो भने फेलर त यन माइनस यक्स हुनु परेन त्यो पावर कसकोमा गएर बस्छ भन्दा फेलरकै प्रोबेबिलिटीको पावरमा गएर भनिन्छ यो फर्मुला मेन फर्मुला यो हो बाइनोमियलको लागि अनि यहाँ चाहिँ तपाईँको ऱ्यान्डम भेरिएबल कहाँसम्म रन गर्छ त भन्दा जिरो वान टू थ्री डट कतिवटासम्म ट्राई गरे हामीले यन ट्रायल गरेका छौँ नि यनसम्म मात्र रन गर्छ अघि हामीले एउटा कोइनलाई तिनचोटि फाल्यो होइन एउटा कोइनलाई तिनचोटि फाल्दाखेरि एक्सको भ्यालु के आएको थियो त भन्दा हेडै नभएको जिरो आएको थियो एउटा हेड भएको वान आएको थियो दुइटा हेड भएको टू आएको थियो तिनैवटा हेड भएको थ्री आएको थियो भनेपछि भ्यालु त चारवटा आएको थियो नि त भ्यालु त जिरोदेखि कहाँसम्म गएको थियो भन्दा थ्रीसम्म गएको थियो नि ऱ्यान्डम भेरिएबलको भ्यालु त जिरोबाट सुरु भएर थ्रीमा गएर टुङ्गियो नि भनेपछि यसको सर्टेन फोरवटा मात्रै भ्यालु बिगार उठ्यो होइन यसरी सर्टेन भ्यालुमा गएर टर्मिनेट हुन्छ भने एक्सपेरिमेन्ट टर्मिनेट हुन्छ भने ऱ्यान्डम भेरिएबल टर्मिनेट हुन्छ काउन्ट गर्न सकिन्छ गन्न सकिन्छ फाइनाइट नम्बर छन् भने त्यसलाई हामी डिस्क्रिट भन्छौँ डिस्क्रिट यन ट्रायलमा ऱ्यान्डम भेरिएबल चाहिँ जिरो टु वानसम्म जान्छ त्यसरी हामी एउटा डिस्क्रिट भन्यौँ डिस्क्रिटमा डिफाइन भएको हुनाले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत राख्छौँ र यसलाई अलिकति हाइलाइट गरेर राख्नु पऱ्यो भने चाहिँ यो माथिल्लोलाई अलिकति हाइलाइट गरेर राखे मात्रै हो है यो चाहिँ यहाँ त बिएक्सएनपी भनेको बाइनोमियल डिस्ट्रिब्युसन बिएक्सएनपी इज इक्वल टु सिएनएक्स पी टु द पावर एक्स क्यू टु द पावर एन माइनस यक्स भनेर हामीले यो फर्मुला लगाएर कुनै पनि सक्सेस आउटकमको प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ त्यो प्रोबेबिलिटी दिने फर्मुला चाहिँ यो हो र यक्सको भ्यालु जिरोदेखि
एनसम्म रन गर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई क्लियर पार्ने प्रयास गरेँ। यही स्लाइडबाट हामीले बाइनोमियल डिस्ट्रिब्युसनको डेफिनेसन पनि इलाबोरेट गर्ने प्रयास गऱ्यौँ। अब हजुरहरूको जिज्ञासा के छ, अब हजुरहरूको कुरो मजाले सुनिदिउँ ल साथी हो। यहाँ मैले भन्न खोजेको कुरा यहाँले बुझ्नुभयो भएन, बाइनोमियल डिस्ट्रिब्युसनको कुरा बुझ्नुभयो कि भएन, अब हजुरहरूले अब छलफलमा मजासँग ल्याउनु होला अनि छलफल गरौँ। त्यस्तो केही छैन भने है, होइन भने त म एक कुरो जान बाध्य हुन्छु भनिहाल्ने नि सर। डिस्क्रिट किन भन्ने मैले फेरि बुझिनँ। डिस्क्रिट बुझ्नु भएन, डिस्क्रिट भनेको काउन्टेबल भनेर बुझ्नु न। ऱ्यान्डम ऱ्यान्डम भेरिएबलको भ्यालु चाहिँ काउन्टेबल नम्बर वा फाइनाइट नम्बरमा मात्रै आउँछ भने त्यो चाहिँ फाइनाइट भने फेरि जिरो वान टू आएर फाइनाइट भने होइन। तपाईँको ऱ्यान्डम भेरिएबल जिरोबाट सुरु भएर वानमा गएर टुङ्ग्यो क्या, टुङ्ग्यो यति हो। अनि तपाईँले यहाँका भ्यालु सबै जिरो वान टू भनेर तपाईँले काउन्ट गर्न सक्नुहुन्छ नि। त्यसरी डिस्क्रिट भने अब डिस्क्रिट भनेको फाइनाइट नम्बर अफ पोसिबल आउटकम्स, ऱ्यान्डम भेरिएबल भन्न खोजे हो, बुझ्नुपर्ने हो। बुझ्नु भएन र फेरि यन भनिसकेपछि त्यो इन्फाइनाइट भयो नि फेरि। अनि इन्फाइनाइट पनि तपाईँको डिस्क्रिट हुन्छ नि त। तपाईँको यस्तो हुन्छ सुन्नुहोस्, तपाईँले कुनै पनि नम्बरहरूलाई कसरी इन्फाइनाइट कि काउन्टेबली इन्फाइनाइट भन्ने हुन्छ, हेर्नुहोस् काउन्टेबली इन्फाइनाइट, काउन्टेबली इन्फाइनाइट। अनि अर्को काउन्टेबल, काउन्टेबल भन्यो। अनि त्यसलाई हामी डिन्युमेरेबल सेट पनि भन्छौँ, कहिले डिन्युमेरेबल सेट भन्छौँ। जस्तै तपाईँले एउटा कोइनलाई तिनचोटि टोस गर्दा ऱ्यान्डम भेरिएबल चार चारवटा आएको थियो नि, तब तपाईँले कतिचोटि टोस गर्ने भन्ने त फिक्स हुन्छ नि। तपाईँले फिक्स गर्नुभयो भने त्यो फाइनाइटमा गएर टुङ्ग्यो क्या। तपाईँले सुरुमै फिक्स गर्नुहुन्छ, तपाईँले म एउटा कोइनलाई 10 चोटिसम्म टोस गर्छु, तपाईँले फिक्स गर्ने हो नि। फिक्सै गर्नु भएन भने त यसमा पर्दैन नि, फेरि कन्टिन्युसमा गयो भने। अर्थात् तपाईँले कोइनलाई कस्तो हुन्छ भने त मानौँ तपाईँले अब एक घन्टाको बिचमा मैले 10 चोटि कोइनलाई टोस गर्दा त्यसका प्रोबेबिलिटी क्यालकुलेसन गर्नुहोस् भनेर तपाईँले टाइम बााउन्ड्री टोक्नुभयो, अर्थात् त्यसमा तपाईँले त्यो एक्सपेरिमेन्ट गर्ने नम्बर तोक्नुभयो। तपाईँले तोकेको नम्बरसम्म तपाईँले एक्सपेरिमेन्ट गर्दै जानुहुन्छ भने तपाईँको सर्टेन भ्यालुमा गएर टर्मिनेट भयो त्यो ज्ञान भने। त्यही हो, हाम्रो अघि 3 चोटि कोइन टोस गर्दाखेरि 3 गएर टुङ्गिएको थियो, 1 टाइम्स 2 टाइम्स 3 टाइम्स फाइनाइट हो नि हो। यसलाई हामी के भन्छौँ, काउन्टेबल भन्छौँ, काउन्टेबली फाइनाइट, काउन्टेबली फाइनाइट भन्यो, काउन्टेबल हो, निश्चित सङ्ख्यामा गएर टुङ्ग्यो होइन। तपाईँले कुनै पनि मानव कलेजतिर कुनै पनि विषय पढ्नु पऱ्यो भने तपाईँको कोटा निश्चित भयो भने, कोटा निश्चित तपाईँको फर्म भर्ने म्याद पनि सर्टेन टाइम हुन्छ, अनि त्यो टाइमभित्रमा तपाईँको यतिजनाले मात्रै पढ्न पाउँछ, कोटा यति छ भन्नु भने तपाईँको फाइनाइट हो नि त त्यो। तर तपाईँको यतिमा यति समयभित्र फर्म भर्ने तर तपाईँको कोटा निश्चित छैन भने तपाईँको त्यो समयभित्रमा कतिजना आउँछन् भन्ने कुरो थाहा छैन, तपाईँलाई फिक्स हुन्न, जति पनि हुनसक्छन्। अब म्याथमेटिकल भाषामा अब खराबैजना खराबजना आउँछन् भन्ने त हुँदैन नि, मान्छे खराब छैन, 18 छ भन्नु। तर तपाईँको आउने सर्टेन भ्यालु फिक्स भएन क्या, तपाईँको टाइमभित्रमा कतिजना आएर एडमिसन हुन्छन् भन्ने कुरो त थाहा छैन नि। कोटा भने फिक्स भयो, त्यो बाइनोमियलले कभर गर्छ। अनि तपाईँको टाइम फिक्स छ तर त्यहाँ आउने मान्छे एडमिसन कति हुन्छन् भन्ने कुरो फिक्स भएन भने त्यतिखेर बाइनोमियलले काम गर्दैन। तपाईँको काउन्टेबल चाहिँ हो तर कतिजना आउँछन् फिक्स भएन, त्यो हो त्यसलाई पोइजनले कुरा गर्छ। तपाईँले अहिले चाहिँ ठिक ठाउँमा गएर यति ठाउँमा गएर टुङ्गिन्छ यतिजना मात्रै भनेर यतिवटा मात्रै एक्सपेरिमेन्ट भनेर टोक्नु भयो भने त्यतिखेर डिस्क्रिटै हो, तर त्यो डिस्क्रिट कन्डिसनलाई सेटिस्फाई गर्ने डिस्ट्रिब्युसन भनेको बाइनोमियल हो। तर यनको भ्यालु तपाईँको फिक्स भएन, काउन्ट गर्न सक्नुहुन्छ होइन, काउन्ट गर्न त सक्नुभयो नि, तर तपाईँले कतिसम्म काउन्ट गर्ने भन्ने कुरो फिक्स भएन। जस्तै तपाईँले ल 1 देखि 1000 काउन्ट गर्ने भन्यो भने तपाईँको फिक्स भयो नि, तपाईँले 1 सुरु गर्नुहुन्छ 1000 गएर टुङ्गिनुहुन्छ, अर्थात् 0 सुरु गर्नुहुन्छ 1000 गएर टुङ्गिनुहुन्छ, तपाईँको बाइनोमियलमा जान्छ, त्यो डिस्क्रिट हो। तर तपाईँले ल सुरु गर्नु साथै बिहानबाट 0 1 2 3 4 5 6 भनेर गइरहनुहोस् त, तपाईँको काउन्ट भइरहेछ तर तपाईँ कहाँसम्म जाने, फिक्स छैन नि, जहाँ गए पनि टुङ्गिँदैन नि, कहाँसम्म जाने हो, इन्फिनिटीसम्म जाने हो, तर तपाईँले काउन्ट गरिरहनु भएको छ,
काउंट कर सकूँ काउंट टैब ने कहाँसम जाने फिक्स छैन काउंट टैब ने इन्फाइनाइट तो डिस्क्रिट हो तो डिस्क्रिट में पर्छ तर तपाईले तो डाटा को नेचर तब को नेचुरल नंबर में काउंट करने भ्यालुहरु हुनु पर्यो के तर तब को कतिपय भ्यालुहरु यह संसार में कति मान्छे छन् 8 अरब छन् 8 अरब मान्छेको तपाईले हाइट मेजर गर्नुस् त तपाईको हाइट भने के 5 फिट को 6 फिट को 7 फिट को मात्रै भनेर आउँछ र तपाईका साना साना धिना मसिना भ्यालुहरु यति आउँछन् यति डेसिमल फरक भ्यालुहरु आउँछन् ती भ्यालुहरु यति टाइट हुन्छ यति टाइट हुन्छ त्यो भ्यालुहरुबाट बनेको ग्राफ चाहिँ असत्य त्यहाँ भित्रबाट आउने पॉइंटहरु चाहिँ एकदमै हाई डेन्सिटी में आई रहन्छन् अनि संसार में भएका मान्छेहरु इन्क्रीज हुने ग्रोथ हुने रेट पनि बढेको बढै छ हेर्नुस् तपाईले मान्छेको हाइट नाप्ने भने त तपाईको हाइट अहिले भएका मान्छे आज पृथ्वीमा जति छन् त्यतिको हाइट नाप्ने भन्ने त होइन नि तपाईको हाइट नाप्दै जानुहुन्छ अब नाप्दै जाँदाखेरि जन्मिने क्रम पनि बढिराछ तपाईको काम कहिले रोकिदैन कहिले तपाईको प्रोसेस यति लेन्दी भएर जान्छ कहिले टोकिदैन तपाईको हाइट नाप्ने हाइट नाप्ने काम हो संसार में जति पनि मान्छे छन् ती सबैको हाइट नाप्ने हाम्रो काम हो तपाईले नाप्दै जाँदाखेरि संसार में यति मान्छे जन्मिराछ नि तपाईले नाप्दा नाप्दै कति पो जन्मिन्छन् त्यसको पनि हाइट नाप्नु पर्यो हो यो नेचुरल प्रोसेस नेभर एन्डिङ कहिले पनि टर्मिनेट हुँदैन अनि त्यहाँबाट आउने भ्यालुहरु पनि एकदमै क्लोज भ्यालुहरु हुन्छन् 0, 1, 2, 3 जस्तो 1 cm, 2 cm, 3 cm जस्तो हुँदैन 1 feet, 2 feet, 3 feet जस्तो भनेर काउन्ट गर्ने गरी नेचुरल नम्बरमा काउन्ट गर्ने गरी नै आउँदैनन् डेसिमलका एकदमै भेरी क्लोज नम्बरहरू आउँछन् प्रोसेस पनि टर्मिनेट नहुने अनि भ्यालु पनि एकदमै क्लोज भएर आइदियो भने त्यतिखेर तपाईँ कन्टिन्युअसतिर जानुहुन्छ कन्टिन्युअसतिर जानु भनेको नर्मल डिस्ट्रिब्युसन हो त्यस्ता खालका प्रब्लम त्यहीँ गएर पढिन्छ नर्मलमा अनि काउन्टेबल हुने तर नटुङ्गिने खालको प्रोसेस आयो भने तपाईँको पोइजनमा पढ्छौँ यसका कुरा पनि त्यहीँ गएर हुन्छन् अनि अहिले चाहिँ के गर्दैछौँ हामी ऱ्यान्डम भेरिएबलको भ्यालु सर्टेन भ्यालु हुने सर्टेन फिक्स एक्सपेरिमेन्ट हुने तपाईँको वेन यन इन्डिपेन्डेन्ट ट्रायल्स आर भनेको छौँ नि यन फिक्स भइसक्यो क्या सुरुमै हाम्रो चाहिँ यन फिक्स भयो फिक्स भएपछि तपाईँको यन हुँदा सर्टेन नेचुरल नम्बरको भ्यालु हो त्यो फाइनाइट भ्यालु हो त्यहाँ गएर तपाईँले टुङ्ग्याउनु भयो त्यहाँबाट आएको ऱ्यान्डम भेरिएबल भनेको जहिले पनि 0 देखि 1 सम्म मात्रै रन हुन्छ 0 सुरुको 1 टुङ्ग्यो तपाईँले 0, 1, 2, 3 भनेर काउन्ट गर्न सक्नुभयो हो यस्तो काउन्ट ट्याबली फाइनाइट नम्बर आयो भने बाइनोमियल काउन्ट ट्याबली इन्फाइनाइट आयो भने पोइजन अनि काउन्ट अनकाउन्टेबल आयो भने चाहिँ के हुन्छ अब कन्टिन्युस नर्मलतिर जान्छ यी कुराहरूलाई चाहिँ हामी यसरी क्लासिफाई गर्दै जान्छौँ अब हजुरको जिज्ञासा मैले शान्त पार्न सकेँ वा सकिनँ यतिमै सकिन्छ जस्तो त लाग्दैन मैले अब बुझाउने प्रयास मात्रै गरे के छ केही क्वेसन छ हजुर हजुरको थप भयो सर त्यही हो ल अब हजुरहरूले अहिलेसम्म चाहिँ बुझ्नुपर्नेको चाहिँ कुरा के छ भने बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा आउने भेरिएबलहरू के हुन् टर्महरू के हुन् यसको डेफिनेसनको फर्मुला के रहेछ त्यो चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ बी एक्सएन पी भनेर हामीले जनायौँ भने त्यहाँ हामीले एकदमै कन्सिडर गर्नुपर्ने भनेको सक्सेसको प्रोबेबिलिटी के हो नम्बर कतिवटा छ कतिचोटि ट्रायल गरेका छौँ र हामीले तोकेको सक्सेसको प्रोबेबिलिटी के हो पी के हो त्यो निकाल्छौँ त्यसको आधारमा हामीले ठ्याक्क यो फर्मुला लाउने बित्तिकै करेस्पोन्डिङ ऱ्यान्डम भेरिएबलको प्रोबेबिलिटी क्यालकुलेट हुन्छ यो सूत्र पढेकै बेरमा कसरी क्यालकुलेट हुन्छ भने सबै कुरा त अब एकदमै भिजुलाइज त हुँदैन हामी पछाडि एक्जाम्पलमा जान्छौँ नि त तपाईँले अहिले बुझ्ने भने चाहिँ फर्मुला यो रहेछ योभित्रका टर्महरू चाहिँ मात्र यन भने चाहिँ एक्सपेरिमेन्टको नम्बर अफ ट्रायल रहेछ अनि यक्स भने चाहिँ तपाईँले चाहेको आउटकम जुन हो त्यसलाई हामी सक्सेस भनेर फिक्स गर्छौँ त्यो सक्सेसको नम्बर रहेछ अनि यो पी भने चाहिँ हामीले जुन इभेन्ट चाहेका थियौँ त्यो आउने चान्स कति पी कति भने जस्तै तपाईँले क्वाइन फाल्दा अघि हामीले 4 र 5 चाहिँ तपाईँले चाहेको हो भने 4 र 5 चाहनुभएको भने 6 मात्रै 2 चाहने भयो प्रोबेबिलिटी के भयो 2/6 भयो हो त्यो 2/6 चाहिँ पीको भ्यालु हो अनि तपाईँले 4 र 5 चाहनुभएको भने त्यो यक्स चाहिँ 2 भयो कि अनि क्यू चाहिँ के त भन्दा तपाईँले 4 त चाहनुभएको होइन नि 2 चाहनुभएको 2/6 प्रोबेबिलिटी भयो तपाईँले नचाहनु भएको प्रोबेबिलिटी कति त भन्दा 4 नचाहनु भएको छ तपाईँको अनफेभरमा छ अनि त्यसको प्रोबेबिलिटी त 4/6 भएन हो त्यो क्यू भने चाहिँ 4/6 हो अनि तपाईँले चाहनुभएको 2 कतिवटा मध्ये चाहनुभएको 6 मध्ये 2 चाहनु भएको भनेपछि तपाईँले नचाहनु भएको चाहिँ कति त भन्दा 1/6 हो सरी 1/x 1-x हो
यो तपाईले चाहनु भएको n - x तपाईले नचाहनु भएको n चाहिँ टोटल नम्बर अफ एक्सपेरिमेन्ट अनि x र n - x जोड्दा त n आउँछ सक्सेस र फेल हुन्छ होइन र तपाईको तपाईलाई अब पास हुने सम्भावना तपाईलाई थाहा छ भने फेल हुने सम्भावना पनि सँगसँगै थाहा हुन्छ मेरो गेसमा म 60% दिन म पास हुन्छु भन्ने गर्दा के हो तपाई 40% फेल हुने वाला हुनुहुन्छ नि त तपाई हामी हैन फेरि म तपाई भनेपछि तोकेर हेपुन हुन्छ होला है सबैलाई भने तपाईलाई भने हैन हामी सबैलाई भने है भेरिएबल हो त तपाई भने जसुकै हुन सक्छ अनि चाहेको कुरा त त्यस्तै भयो नचाहेको कुरा फेलर भइहाल्यो सक्सेस र फेलरको आधारमा हामी त्यहाँ आउँछौ अनि मैले एग्जाममा गएर कसै एकजना व्यक्तिले एग्जाम कस्तो भयो के हुन्छस् भनेर सोध्यो भने म कि पास हुन्छु कि फेल हुन्छु भन्दै भने के हुन्छ उसको कुरा 100% मिल्छ 100% कि पास हुन्छ कि फेल हुन्छ त दुईटा मध्ये अरू हुँदै हुँदैन कि यो हुन्छ कि त्यो हुन्छ आइदर अर को कन्डिसन लाग्ने बित्तिकै 100% हुन्छ त्यो स्याम्पल स्पेस भयो त्यसको कुरा त्यो 1 हुन्छ त्यही भएर हाम्रो के भयो पी र कि जोड्दा जहिले पनि 1 हुनुपर्छ भनेर यक्स र यन माइनस एक्स जोड्दाखेरि जम्मा कति हुन्छ यन हुनुपर्छ भनेर यो बाइनोमियलको फर्मुला तपाईँलाई मैले यो फर्मुला चाहिँ एकदमै बुझ्नको लागि क्लियरिफाई गर्ने प्रयास गरेँ यो चाहिँ पक्कै पनि बुझ्नुभयो केही छ जिज्ञासा साथीहरू थप यसमा बाइनोमियलको फर्मुलाको बारेमा यहाँहरूलाई केही जिज्ञासा छ यो फर्मुला सम्झिने मात्रै हो सकिन्छ भन्ने लाग्छ भने हामी अगाडि बढ्ने प्रयास गर्छौँ यसैको आधारमा हामीले यहाँ डिफाइन गरेका छौँ यन भने नम्बर अफ ट्रायल अफ एन एक्सपेरिमेन्ट यक्स भने नम्बर अफ सक्सेस अफ एन आउटकम आउट अफ यन ट्रायल्स भनेर हामी अगाडिका जे जे टर्म छन् त्यसलाई डिफाइन गरे मात्रै हो यहाँ पी भने प्रोबेबिलिटी अफ सक्सेस आउटकम एक्सको क्यू भने प्रोबेबिलिटी अफ फेलर आउटकम सी एन माइनस एक्सको अनि क्यू भनेको 1 माइनस पी त क्यू भनेको 1 माइनस पी हो पी भनेको 1 माइनस क्यू हो कि अनि पी र क्यू जोड्दा के हुन्छ प्रोबेबिलिटी 1 हुनुपर्छ पी प्लस क्यू सक्सेसको प्रोबेबिलिटी पी र फेलरको प्रोबेबिलिटी क्यू जोड्यो भने जहिले पनि त्यसको भ्यालु 1 हुनुपर्छ अनि सी एन एक्स भनेर के त भन्दा कम्बिनेसन अफ यन ट्रायल्स टेकन अर एरेन्ज यक्स एट अ टाइम उतापट्टिको आर थियो नि एनसिआरमा त्यो आर भनेर चाहिँ यक्स हो कि यहाँ यसरी हामीले बाइनोमियलको कन्सेप्टलाई इलाबोरेट गर्न सक्छौँ डिफाइन गर्न सक्छौँ अब यसका धेरै प्रोपर्टीहरू छन् यहाँ यति मैले भनिहालेँ द एक्सपेरिमेन्ट कन्सिस्ट अफ यन रिपिटेड ट्रायल्स यसका प्रोपर्टी बाइनोमियल डिस्ट्रिब्युसनको प्रोपर्टिज भनेर लेख्न आयो भने यो प्रोपर्टीहरू चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ यनवटा रिपिटेड ट्रायलहरू हुन्छन् बाइनोमियलमा यन फिक्स हुन्छ अनि त्यसबाट आउने दुईवटा ट्रायलहरू भनेको कि त आउटकम भनेको कि त फेलर आउँछ कि त सक्सेस आउँछ दुईवटाभन्दा बढी हुँदैन अनि बाइनोमियलको सक्सेसको प्रोबेबिलिटीलाई हामीले पीले रिप्रेजेन्ट गर्छौँ फेलरकोलाई क्यूले रिप्रेजेन्ट गर्छौँ र जहिले पनि फेलर र सक्सेसको प्रोबेबिलिटी एड गरिदियो भने 1 आउँछ पी प्लस क्यू इजकल टु 1 अनि पी प्लस क्यू इजकल टु 1 ओरिजिनल स्टेटमेन्ट भयो भने तपाईँले अब आवश्यकता पराउने पी भने 1 माइनस क्यू गर्न पनि सक्नुहुने भयो क्यू भने 1 माइनस पी गर्न पनि सक्नुहुने भयो अर्थात् फेलर र सक्सेसको एउटा प्रोबेबिलिटी जुनसुकै मध्ये एउटा थाहा छ भने तपाईँले अर्को सजिलैसँग निकाल्न सक्नुहुन्छ अनि एभ्री रिपिटेड ट्रायल्स अफ एन एक्सपेरिमेन्ट आर इन्डिपेन्डेन्ट भनेको सबै ट्रायलहरू इन्डिपेन्डेन्ट हुनुपर्छ तपाईँले एकचोटि डाइसलाई फाल्नुभयो भने एउटा आउटकम आउला तपाईँले अर्कोचोटि फाल्दा पनि के हुन्छ जुनसुकै आउन सक्छ पहिलोको आउटकमहरूले दोस्रोको आउटकम आउनलाई कुनै असर गर्दैन भने त्यस्ता खालका एक्सपेरिमेन्टहरूलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ बाइनोमियलमा सबै आउटकमहरू इन्डिपेन्डेन्ट हुन्छ कोइन फाल्नुहोस् पहिला हेड आयो भन्दैमा पछाडि हेड आउँदैन भन्ने हुँदैन पहिलाको हेडले पछाडिको केही पनि असर गर्दैन आउन नि सक्छ नआउन नि सक्छ अनि तपाईँले चाहनुभएको द ऱ्यान्डम भेरिएबल्स अफ इन्ट्रेस्ट इज यक्स तपाईँले इन्ट्रेस्ट तपाईँले चाहनु भएको यक्स भयो कतिवटामा यक्स आयो यनवटामा तपाईँले चाहनुभएको यक्स हो भने जम्मा एक्सपेरिमेन्ट चाहिँ यन हो तपाईँले चाहनुभएको यक्स हो भने नचाहनु भएको चाहिँ कति त यन माइनस यक्स हो नि हो र बाइनोमियल डिस्ट्रिब्युसनमा दुईवटा भ्यालुलाई एकदम अनिवार्य मानिन्छ दुईवटा भ्यालु एकदमै अनिवार्य त्यो भनेको यन हो र पी हो यो सुरुमा यो दुईवटा चाहिँ प्रिडिफाइन हुनुपर्छ तपाईँले कतिचोटि ट्रायल गर्ने त्यो थाहा हुनुपर्छ कतिचोटि थाहा भएकोमा सक्सेसको प्रति के हुने थाहा हुनुपर्छ त्यसरी यसलाई हामी भन्छौँ यन र पीलाई हामी बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर्स भनेर भन्छौँ
प्यारामिटर्स भनेको त्यस्तो भ्यालु जसका आधारमा डेफिनेसन निर्माण हुन्छ। यसरी हामीले यसका प्रोपर्टीहरूलाई पनि इलाबोरेट गऱ्यौँ। हाम्रो टाइम लेस देन वान मिनट भनेर भनिसकेको हुनाले आज मैले यही स्लाइडमा लगेर यहाँहरूलाई मैले टुङ्ग्याएँ। भोलि हामी त्यसभन्दा पछाडि बानी मिलेका कुराहरू अगाडि बढाउँदै जान्छौँ जहाँसम्म लाग्छ। अब यहाँसम्मको क्लास यहाँलाई सार्थकै भयो भन्ने मलाई लाग्छ। धेरै छलफल गर्न हामीसँग टाइम पनि छैन, टाइम सकिन लाग्यो। यति भन्दै यहाँहरू सबैजना